ल आज चाहिँ हामी क्रन्चम्यान भन्ने एम्प हेर्छौँ है, एम्प सिम्स। अनि त्यसलाई हामी बजाएर हेर्छौँ, अनि त्यस पछाडि त्यसलाई त्यसभित्र गएर हामी त्यसको चलाएर हेर्छौँ, त्यसलाई हुन्छ नि के गर्नु मिल्छ त्यो एम्पमा है त। अनि यो एम्प चाहिँ अस्ति मैले एकजना दाइलाई रक एम्प सजेस्ट गर्नु पऱ्यो भनेर मैले यसरी हेर्दाखेरि अनि मैले यो एम्प भेटेँ है। अनि यसमा पनि एउटा प्ले थ्रु गरेर अनि यसको अलिकति यसलाई डिफ्रेगमेन्ट गरौँ भनेर हुन्छ नि। आज म तपाईँहरूलाई यसमा बजाएर देखाउँछु, अनि त्यस पछाडि यसभित्र गएर यसलाई चलाएर देखाउँछु है त। तपाईँहरूले अहिले यो सुन्नुभयो होला कस्तो बज्यो है। अब यसलाई हामी भित्र गएर हेर्छौँ, यसमा मैले कसरी यसलाई डायल गरेको छु भनेर होइन, अनि मैले के चलाइरहेको छु भनेर तपाईँहरूलाई आज मैले बेसिकली हुन्छ नि अलिकति देखाइदिउँ भनेर हुन्छ नि। अनि मैले यो भिडियो चाहिँ हुन्छ नि कभर आर्टिस्टहरूलाई अनि गिटारहरू बजाएर हालिराख्नु भएको देख्छु कति होइन। त्यस्तो मान्छेलाई चाहिँ एउटा तपाईँहरूको प्रोडक्सन लेभल बढाउनलाई चाहिँ हेल्प हुन्छ भनेर मैले आज गिटार एम्प प्लस त्यसमा मैले के प्लगइनहरू चलाएर चाहिँ एकदम सिम्पल हुन्छ नि, अलिकति हल्का त्यसलाई के भन्छ हल्का त्यसलाई इन्हान्स गर्नलाई है त। ल मेरो कम्प्युटरमा जाउँ। ल अब हामी हाम्रो कम्प्युटरमा छौँ है। अनि यहाँ मैले के गरिरहेको छु भने म तपाईँहरूलाई अस्तिको मैले भिडियोमा चाहिँ तपाईँहरूलाई यो देखाएको थिइनँ, त्यही भएर अनि तपाईँहरूलाई यो भित्रको पनि देखाइदिउँ भनेर हुन्छ नि, बिहाइन्ड द सिन्स के भइरहेछ, साउन्ड कसरी त्यतिको आइरहेछ अनि कसरी त्यस्तो सुनिरहेछ भनेर हुन्छ नि। त्यस पछाडि तपाईँले यो हेर्नुभयो भने यहाँ मैले दुईवटा गिटार ट्र्याक गराएको छु है, लेफ्ट राइट है। त्यस पछाडि यसमा अफकोर्स अब मैले क्रन्चम्यान भन्ने नालेक्स भन्नेको बाई द वे यो प्लगइन फ्री हो है। अनि म के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरू रक म्युजिक बजाइराख्नु भएको छ भने कति दाइहरूले यहाँ रक म्युजिक बजाउनुहुन्छ होइन, त्यो रक म्युजिक बजाउनलाई चाहिँ एकदम दामी ट्युन गर्न सकिन्छ क्या यो एम्प हुन्छ नि। तपाईँहरूले त्यो डाउनलोड गरेर खेल्नुभयो भने एकछिन यसमा दामी आउँछ क्या हुन्छ नि अरू त्यो पेवेहरू भन्दा अफकोर्स होइन। त्यस पछाडि फर्स्ट चेनमा यो जान्छ एम्प है। त्यस पछाडि मैले गेट हालेको छु है। यो गेटले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो स्यासु आवाज आइरहेको हुन्छ कि हुन्छ नि, त्यो काट्नलाई हुन्छ नि मैले हल्का थ्रेसोल्ड -20सम्म लगाएर अनि टोन पनि अब खानु भएन त गेटले है, त्यो मिलाएर तपाईँहरू हाल्नु न। मेरोमा -20 गर्दा ठिक आएर त्यो अब पिकअपको क्यारेक्टर अनि धेरै कुराले फरक पर्छ, कति इनपुट लिइराख्नु भएको छ होइन। जोस् हुन्छ नि गेट लगाएको छु यहाँ, स्टक गेट हो यो है, क्युबेसमै भएको गेट हो यो है। क्युबेसको डाइनामिक्स भन्ने सेक्सनमा हुनुपर्छ यो गेट भन्ने। त्यस पछाडि गएर मैले पल्स भनेर लगाएको छु है। पल्स भनेको चाहिँ तपाईँको क्याब आइआर, यसको मैले भिडियो बनाएको छु, फेरि पनि म डिस्क्रिप्सनमा हालिदिन्छु होइन, त्यो तपाईँहरू हेर्नुहोस् होइन। क्याब आइआर भनेको के हो, कसरी चलाउने भनेर मैले त्यसमा डिस्क्राइब गराएको छु। यसमा अफकोर्स मैले मेरो डक्टाल भन्ने आइआर क्याब लोड गराएको छु, कोर एनपी कोर अडियो भन्ने मेरो साथीहरूले चाहिँ मेरो क्याब आइआर बनाइदिएको थियो। अनि मैले यहाँदेखि सिग्नलहरू पठाएर अनि उनीहरूले चाहिँ त्यसको क्याब आइआर बनाएको थियो क्या हुन्छ नि। मैले यहाँदेखि रेकर्ड गरेर मेरो क्याबहरू रेकर्ड गरेर पठाएर उनीहरूले मेरो क्याब आइआर बनाएको थियो। त्यो चाहिँ अनि त्यो पनि डाउनलोड गर्ने लिङ्क म तल हालिदिन्छु है, त्यो पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ 5वटा छ क्याब आइआर है, 1 2 3 4 5। मैले चाहिँ 3 चलाइरहेको छु है त, 3 चलाइरहेको छु अहिले। लास्ट टाइम 5 चलाइरहेको थिएँ हुन्छ नि, मलाई 3 र 5 चाहिँ मनपर्छ त्यसमा है त। अब यो हाम्रो सिग्नल चाहिँ के भयो भन्दाखेरि अब यसरी हेर्दाखेरि
एम्प हेड भयो, यो भनेको क्याबिनेट भयो हैन। बीचमा चाहिँ हामीले नि गेट हालेको छ क्या। त्यो गेट चाहिँ तपाईँको नोइजहरू स्यासु काट्नलाई हुन्छ नि, अब गेन चलाउँदाखेरि अफ कोर्स हैन। त्यस पछाडि यो अहिले मेरो प्रिसेट यो छ है। मेरो प्रिसेट अहिले मैले यसरी, मलाई एकदम प्रेजेन्सहरू धेरै भएको मनपर्छ। अनि यो एम्प चाहिँ रिलेटिभली डार्क छ अरू एम्प भन्दा, हुन्छ नि अलिकति डार्क छ। अनि यसमा त्यो बेसहरू धेरै छ क्या, त्यही भएर मैले खासै बेसहरू धेरै बुस्ट गराएको छैन। मैले नर्मली मिडल र ट्रेबलहरू धेरै बुस्ट गरिरहेको छ। ल अब यो एम्पमा हेरौँ है मैले कसरी डायल गरेको छु भनेर। यहाँ कपाल अफ स्विचेस छ, यो भोइसिङहरू चेन्ज गर्ने स्विचेस हो। तपाईँहरूले डाउन गरेर चेक गरेर, अहिले म तपाईँहरूलाई यो एक एकवटा चलाएर देखाउँदिनँ क्या, अफकोर्स हुन्छ नि त्यो अति लामो भिडियो हुन्छ। यो चाहिँ मैले यसरी डायल गराएको छु। मैले तपाईँलाई यो खासमा मेन सिग्नल चेन देखाउन खोजिरहेको थिएँ क्या। अब यो एममा चाहिँ तपाईँको यो कपाल अफ यो हाई गेन भनेर त देखाइरहेको छ होइन, BHB भनेर। यो चाहिँ BE भन्ने यिनीहरूको डिफ्रेन्ट मोडल हो, HB भन्ने डिफ्रेन्ट मोडल हो क्या, ब्राउन आइडी के भन्ने। मैले HB भन्ने चाहिँ त्यो चलाइरहेको छु। त्यसपछि यो कपाल अफ स्विचेस छ। फ्याट भनेको तपाईँको बेस बुस्ट गर्ने होला, CFF भनेको अफकोर्स ट्रेबल स्लेबल के होला हैन। स्टेरियो छ, स्टेरियो मैले अफ गराएको छु, मोनोमा छ है। अनि मैले बेस यसरी 12 मा छ, 12 बजेको, यो 3 बजिरहेछ, यो 4 बजिरहेछ हैन, यो 5 बजिरहेछ। प्रेजेन्स मलाई मनपर्छ है। पावर एम्प भनेको तपाईँको त्यसले बेस बुस्ट गर्छ, मैले त्यो चलाएको छैन है त, 12 मा छ। यसको सेटिङ यो भयो, तपाईँहरू डाउन गर्नुहोस्, आफै डायल गरेर हेर्नुहोस्। तपाईँहरूको पिकअप अनुसार तपाईँहरूको अब राइट ह्यान्ड कसरी हानिराख्नु भएको छ तपाईँले त्यो अनुसार फरक पर्छ है। तपाईँले त्यो ट्युन गर्ने, तपाईँले ठ्याक्कै मेरो हाल्दाखेरि ठ्याक्कै त्यो राम्रो आउँछ भन्ने हुँदैन। अराउन्ड यस्तै हुन्छ नि, डाउन गरेर चेक गर्नुहोस् न। त्यस पछाडि त्यसलाई लगेर मैले यो लेफ्ट राइट बजिरहेछ हेर्नुभयो भने। त्यस पछाडि गएर यहाँ ड्रम छ। अस्ति जान सोचिरहेको मैले ड्रम तपाईँ के आफै हाल्नु भएको हो भनेर ड्रम प्रोग्राम गरायो अफकोर्स, इजी ड्रमर है। इजी ड्रमरको मेटल मसिन के भन्ने हो यो होइन, त्यो त्यहाँ प्रोग्राम गरेको छ। अब त्यो ड्रम प्रोग्रामको भिडियो छ, मैले पहिला हालेको, त्यो पनि चेक गर्न सक्नुहुन्छ है। त्यस पछाडि अफकोर्स त्यो टेम्पो चाहिँदैन थियो, मैले खै किन हालाएको थियो है। एनिवेज त्यस पछाडि त्यो गिटारलाई गएर मैले यहाँ ग्रुप ट्र्याक बनाएको छु। यस्तो गर्ने एड ग्रुप च्यानल ट्र्याक गरेर ग्रुप ट्र्याक बनाएको छु। त्यो दुईटालाई लगेर चाहिँ यहाँ मैले ग्रुप ट्र्याकमा हालेको छु। अब त्यो साउन्डलाई मैले कसरी ट्रिट गरिरहेको छु भन्दाखेरि फर्स्टमा EQ हालेको छु, लो कट हाई कट गराएको छु। अराउन्ड 480 तिर हल्का त्यो ख्याङ खालके साउन्ड थियो क्या, त्यो खोक्रो टाइपको। त्यो मैले हल्का, त्यो मेरो मुड अनुसार हुन्छ नि, कहिले अब म घटाउँदिनँ पनि, मलाई यति बेला चाहिँ अब त्यो हल्का खोक्रो आएको जस्तो लगाएर मैले त्यहाँ हल्का घटाइदिएको छु, -2 dB है। अनि हाई पास लो पास है त। त्यस पछाडि गएर हामीले मल्टी ब्यान्ड कम्प्रेसर चलाएको छौँ, C4 स्टेरियो भन्ने। सबै यो बाइपास गराएको छौँ, एउटा मात्र छ है। यसमा चाहिँ मैले तपाईँको 87 देखि 289 चाहिँ मैले त्यो कम्प्रेस गरेर आएको छु, हुन्छ नि, अरूलाई चाहिँ कम्प्रेस नगरी, हुन्छ नि। यसले चाहिँ के गरेर आएको छ भन्दाखेरि यसले यो फ्रिक्वेन्सी रेन्जलाई चाहिँ यसले कम्प्रेस गराएको छ। किनभने त्यो फ्रिक्वेन्सी रेन्जमा नर्मली धेरै बिफ हुन्छ क्या, त्यो हुन्छ नि, धेरै त्यहाँ के भइरहेको हुन्छ। किनभने मिडल प्लेइङमा हाम्रो पाम म्युटहरू एकदम त्यो हुन्छ नि, पाम म्युटले गर्दाखेरि उफ्रिरहेको हुन्छ कि त्यो कुराहरू हुन्छ नि, त्यसलाई हल्का टेम गरेको कम्प्रेसर लगाएर है। त्यो सोलो गरेर सुन्दाखेरि त्यहाँ सुनिरहेको छ फ्रिक्वेन्सी। मोर अन दिस लेटर है त, मल्टिब्यान्ड कम्प्रेसर भनेर म पछि एउटा ट्युटोरियल भिडियो बनाउँछु। एनिवेज मल्टिब्यान्ड कम्प्रेसर छ त्यहाँ। त्यस पछाडि मैले गएर के गरिरहेको छु भन्दाखेरि SSL EQ भनेको नर्मल इक्वलाइजर हो है, एनालग थियो। त्यसमा चाहिँ के गरिरहेको छु मैले भन्दाखेरि म इनरमा एकदम इनडेप्थ जाँदिनँ है, तपाईँहरूलाई म सल्लाह देखाइ मात्रै दिएको हुन्छ नि। यसलाई मैले अराउन्ड 7000 हर्जमा हल्का 2 dB जस्तो बढाएको छु। त्यस पछाडि 8.5
8470 जस्तोमा हल्का बढाएको छु हुन्छ नि त्यो चाहिँ किन भन्दाखेरि डिफ्रेन्स यहाँ सुन्नु है किनभने मैले त्यो अघि जुन एममा जुन त्यो गराएको थिएँ नि त्यो एमदेखि गरेर चाहिँ कति त्यो ठ्याक्क भेट्दैन क्या त्यो टोन हुन्छ नि त्यही भएर यो चाहिँ हल्का इन्हान्स गर्नलाई है इन्हान्सिङ इक्यू सेक्सनमा गएर हेर्नुभयो भने के हो इन्हान्सिङ इक्यू के हो करेक्टिभ इक्यू भनेर त्यो तपाईँले अफकोर्स त्यहाँ मैले देखाइसकेको छु है यो भयो तपाईँको करेक्टिभ यो भयो तपाईँको इन्हान्सिङ हुन्छ नि सुपर इजी तपाईँहरू बानी भइसकेपछि यो तपाईँले 5 मिनटमा गर्नुहुन्छ हुन्छ नि आफ्नो गिटार टोनको 5 मिनटमा सक्नुहुन्छ क्या यो एनिवेज गिटारको प्रोसेसिङ यति हो ड्रममा मैले केही पनि गराएको छैन है अब यसलाई सुन्दाखेरि अघि बजाएको सुनिहाल्नु भयो यसलाई मैले अब साउन्ड अलिकति लाउडनेस त्यो पिक नछुओस् भनेर मैले लिमिटर हल्का चलाएको छु हल्का स्लाइटली L1 लिमिटर भनेर त्यति हो हुन्छ नि मेरो कम्प्युटरभित्र चाहिँ यति छ हुन्छ नि मैले अब त्यो रेकर्डिङको कुरा गरिराख्ने मान्छे भएर तपाईँहरूलाई बजाएर मात्र के देखाइदिनु भनेर भित्र के भइरहेछ भने देखाइरहेको तपाईँहरूको टिपिकल्ली एउटा कभर गीत गरिराख्नु भएको छ भने चाहिँ अब यो ड्रमको साटो कभर गीतको त्यो गीत आउँछ अथवा ब्याकिङ ट्र्याक आउँछ अनि तपाईँहरूले गिटार यसरी नै ट्र्याक गर्ने हो हुन्छ नि ल आजलाई यति गरौँ है इन्ट्रेस्टिङ भयो होला म यसरी नै अरू पनि हाल्दै गर्छु तपाईँहरूलाई कस्तो लाग्यो यो हुन्छ नि मैले बजाएर देखाएर अनि मैले भित्र के गरेर आएको चाहिँ यसको अब त्यो भित्रको हुन्छ नि त्यो भित्रको कुराहरू देखाउँदा चाहिँ कतिको इन्ट्रेस्टिङ लाग्यो तपाईँहरूलाई है एकदम मलाई कमेन्टमा लेखिदिनुहोस् न है मन पऱ्यो भने ल आजलाई यति गरौँ है ल राम्रोसँग बजाउनुहोस् डाउनलोड गर्नुहोस् है लिङ्कहरू जम्मै डिस्क्रिप्सनमा छ मलाई मेसेजमा नपठाउनुहोस् लिङ्कहरू डिस्क्रिप्सनमा पढ्ने बानी गर्नुहोस् है डिस्क्रिप्सनमा मैले जम्मै राख्दै हुन्छु डिस्क्रिप्सनदेखि चाहिँ तपाईँले डाउनलोड गरेर अनि इन्स्टल गर्नु न है अनि केही प्रब्लमहरू आयो भने चाहिँ फेसबुक ग्रुप छ हाम्रो त्यसको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यो फेसबुक ग्रुपमा गएर चाहिँ तपाईँ पोस्ट गर्नु न स्क्रिनसट भिडियो सहित हुन्छ नि मेरो यस्तो भइरहेको छ भनेर मलाई मेसेज गरेर दाइ यो मेरो इन्स्टल भएन डिएलएल फाइल भेटिनँ भन्दा पनि के भयो कम्प्युटरमा होइन स्क्रिनसट गरेर चाहिँ त्यहाँ ग्रुपमा पोस्ट गर्नुहोस् न है त्यो जस्तो राम्रो केही पनि हुँदैन हुन्छ नि अरूले पनि सिक्नु पाउँछ क्या त्योदेखि है त ल आजलाई यति बाई Here, bullshit. Everything is disturbing me, you know? Fuck that here, okay? Keep focused.